अवस्था के छ भने सँगसँगै यसले अनेकौँ चुनौतीको सामना गरिरहेको छ। त्यो अरूको कारणले होइन, आफ्नै कारणले। 2074 सालको निर्वाचनमा जनताले ठुलो विश्वास गरे, विश्वास गरेर एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि दिए। त्यस बेलामा राम्रो ढङ्गले यो पार्टी चलाउन सकेको भए, सरकार चलाउन सकेको भए, विभिन्न विषयमा राम्ररी छलफल बहस चलाउन सकेको भए, नेपाली समाजको रूपान्तरणको निम्ति अनि समाजवादको दिशामा अगाडि बढ्नका निम्ति उपयुक्त नीतिहरू अवलम्बन गर्न सकेको भए अहिलेको सेनारियो बेग्लै हुने थियो। हुँदाहुँदा दुईवटा ठुला पार्टीहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र एकताबद्ध भएर नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा समेत बन्यो। यो ठुलो वास्तवमा उपलब्धि थियो, ऐतिहासिक उपलब्धि थियो, त्यसलाई टिकाउन जोगाउन सकिएन। त्यतिखेर मात्रै सकिएन, होइन, यो निर्वाचनभन्दा पहिले पनि अवस्था आइसकेको थियो, निर्वाचन पश्चात पनि अवस्था आइसकेको थियो। त्यस बेलामा पनि बसेर सँगसँगै मिलेर जाउँ भन्ने कुरा आउँदाखेरि पनि त्यसलाई लत्याउने काम भयो। त्यस हुनाले कम्युनिस्ट आन्दोलनभित्र रहेका यी व्यक्तिवादी रोगहरू विभिन्नमा विभिन्न तहमा छ। कम्युनिस्ट आन्दोलनभित्र रहेका अनेक विकृतिहरू यी जम्मैको राम्ररी चिरफार गरिएन भने हामी त बडा मिठा कुरा गर्न सिपालु बनाउँला, तर हाम्रा बोली एउटा, व्यवहार अर्को हुनेछ। बोली एउटा र व्यवहार अर्को। त्यस हुनाले हामीले हाम्रो राजनीतिलाई जनतादेखि जनतासम्म यो धारमा मोड्नुपर्ने, लानुपर्ने आवश्यकता छ। हाम्रा मित्र को हुन्, शत्रु को हुन्? अनि घुमिफिरी गर्न शत्रु भनेको त काङ्ग्रेस हो भनेर पारेर अनि अहिलेको गठबन्धनलाई तोड्न खोज्ने अनेक षड्यन्त्र हुन सक्दछ। त्यसरी अघि मैले भने, व्यवहार सोचे जस्तो हुँदैन, सिद्धान्त सोचे जस्तो हुँदैन। नेपालको यथार्थताको अहिलेको धरातलमा टेकेर चल्नु पर्दछ, किन यहाँ कम्युनिस्ट भनेकाहरूले पनि प्रतिगामीसँग हातेमालो गरिरहेका छन्। यो सबै अवस्थाभित्र हामीले अहिलेको सन्दर्भमा राजनीतिक मित्रहरू र सँगसँगै उसमा रहेका कमी कमजोरीहरू, उसका आफ्नै सीमाहरूलाई बुझेर उसमाथिको निर्भरता होइन, आफ्नो शक्ति वृद्धि गर्ने कुरामा जुट्नुपर्ने भएको हुनाले त्यसलाई समेत ध्यानमा राखेर हामी अघि बढाउँ।